आदरणीय श्री प्रेम सुवाल, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, चीन र भारतको सीमा अक्साई चीनको गलवान उपत्यकामा असार 1 गते सोमबार राति 1-2 बजे भएको चीन र भारत सीमा विवादको सैद्धान्तिक समीक्षा गर्नु आवश्यक छ। भारतीय सैन्य कमान्डर सहितको भारतीय सेनाले 2 पटक सिमाना नाघे र चिनिया सेनामाथि उत्तेजनात्मक हमला गरे। सन् 2021 सम्म चीन विश्वको पहिलो आर्थिक शक्ति र भारत विश्वको दोस्रो आर्थिक शक्ति हुँदैछन्। युरोपमा पहिलो र दोस्रो विश्वयुद्ध भए। अब साम्राज्यवादीहरू तेस्रो युद्ध एसियामा गर्न चीन विरुद्ध भारतलाई उक्साउँदैछन्। अमेरिका र भारत प्रजातान्त्रिक देश भनिन्छ, तर अमेरिकामा अश्वेत, हिस्पेनियाली, आदिवासी, भारतीय, चिनिया, एसियाली भनी विभेद गरिन्छ भने भारतमा मुसलमान, दलित, आदिवासी, सीमान्तकृत जाति भनी हेला गरिन्छ। अहिले विशाखापट्टनमा अमेरिकी जलसेना राखिएको छ भने दक्षिण एसियाली देशलाई अमेरिकाले एमसिसी मार्फत मुठीमा पार्न खोज्दैछन्। एमसिसी अमेरिकी रक्षा विभागको भिजनमा आइपिएस को बारे उल्लेख छ। अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइ उल्लेख छ। अमेरिकी राष्ट्रपति ट्रम्पले एलिज भनेर अंग्रेजी शब्द प्रयोग गर्नुभएको छ। आइपिएस भनेको एलिज हो, एलिज भनेको सैन्य गठबन्धन हो र आइपिएसलाई एमसिसी मार्फत सहयोग हुन्छ भनेर स्पष्ट लेखिएको छ। त्यसकारण एमसिसी भनेको अमेरिकाले दक्षिण एसियाली देशहरूलाई आफ्नो मुठीमा राख्ने नै हो। यसलाई खारेज गर्नु आवश्यक छ। गलवान उपत्यकामा भएका भिडन्त चीन र भारत बीचको होइन, फाँसीवाद र प्रजातन्त्र बीचको हो। चीन समाजवाद र प्रजातन्त्र भएको मुलुक हो। यो भिडन्त फाँसीवादले प्रजातन्त्र र समाजवाद विरुद्ध हमला हो। मजदुर, किसान र कामदार वर्गको विरुद्धको हमला हो। धर्म र अन्धराष्ट्रवादको नाममा फाँसीवाद आक्रामक हुन्छ। लाइन अफ एक्चुअल कन्ट्रोल नागेर भारतीय सेना कमान्डर सहित चीनको भूभागमा पुगेको हुन्। यसले आक्रामक को हो स्पष्ट गर्छ। सभामुख महोदय, भारतले सिक्किम खाएको हो, श्रीलङ्कामा गृहयुद्ध गराएको हो, पूर्वी पाकिस्तानलाई टुक्रा गराएको हो भने बर्मासँग पनि मतभेद छ। नेपालको संविधान निर्माणमा रोक लगाउने भारत नै हो। लिम्पियाधरा लिपुले कालापानी कब्जा गर्न भारतले नै गरेको हो। अहिले गलवानमा भारतले जिउँदो मान्छेको फेला परेको हो। सन् 1962 मा भारतले चीनको तिब्बत कब्जा गर्न आक्रमण गरेको थियो। त्यसबेला भारतीय युद्धबन्दीहरूलाई चीनले राम्रो व्यवहार गरेको थियो, तर यसलाई चीनले ब्रेनवास गरेको भनी ती सेनालाई हटाइयो। रणबहादुर शाहकै पालामा नेपाल तिब्बत सन्धिमा तिब्बतबारे पेकिङको निर्णय अन्तिम हुने उल्लेख छ। चीनले भारतीय फ्रन्टलाइन ट्रुप्सलाई नियन्त्रण गरी ठिक ठाउँमा फर्केर सहमतिमा आउन आह्वान गरेको छ। समाधानको बाटो यही हो। बल भारतकै कोर्टमा छ। राणा र पञ्चायत, सभामुख महोदय एउटा प्रसङ्ग, राणा र पञ्चायतले जस्तै नेकपाको सरकारको खेलकुद मन्त्रालय अन्तर्गतको अखिल नेपाल फुटबल सङ्घले हुकुमी शैलीमा असार 2 गते गौतम सुजोखु नेतृत्वको निर्वाचित भक्तपुर जिल्ला फुटबल सङ्घ विघटन गरेको उपयुक्त होइन। निर्णय फिर्ता गरी पुरानो सङ्घलाई यथावत काम गर्न दिनु आवश्यक छ। धन्यवाद। समय 3 मिनट। सम्माननीय सभामुख महोदय, विश्वव्यापी रूपमा बढ्दै गइरहेको यो कोरोना सङ्क्रमण हाम्रो देशमा पनि दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ र यसलाई नियन्त्रण गर्न भनेर हामीले स्थानीय तहका मातहतमा विभिन्न क्वारेन्टाइनहरूको व्यवस्था गरेका छौँ र पछिल्लो समयमा खास गरी भारतबाट जति पनि नागरिकहरू आउनुभएको छ उहाँहरूमा अधिकांशमा कोरोना देखिँदै गर्दा क्वारेन्टाइनहरू अस्तव्यस्त भइरहेका छन्। स्थानीय तहका साधन स्रोत र सीमित जनशक्तिबाट यसको राम्रो व्यवस्थापन हुन सकिरहेको छैन। हामीले अहिले आजै पनि संसदमा सुन्यौँ र हामीले समाचार सुनिरहेका छौँ, कैलालीको क्वारेन्टाइनमा महिला बलात्कृत हुनुपर्ने अवस्था आएको छ। आत्महत्याका घटनाहरू क्वारेन्टाइनमा भएका छन्। यो हामी सबैलाई स्तब्ध बनाउने र दुखित तुल्याउने घटनाहरू हुन्। त्यसकारण म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने जुन ढङ्गले क्वारेन्टाइनहरू अस्तव्यस्त भइरहेका छन् र अहिले पछिल्लो समयमा आउँदाखेरि हामीले सुनिरहेका छौँ क्वारेन्टाइनबाट PCR
परीक्षण गरिएको छ तर रिपोर्ट नआउँदै नागरिकहरू घर घरमा गएका छन् र फेरि घर घरबाट पोजिटिभ भएर लिएर आउँदाखेरिमा समुदायमा सङ्क्रमण फैलिरहेको अवस्था छ। त्यसकारण हाम्रा PCR मेसिनहरू सीमित भए, ल्याबहरू सीमित भए, स्वास्थ्य सामग्रीहरू, VTMहरू, PCR किटहरू सीमित भए। यसको सही व्यवस्थापन गरियोस्। हाम्रो स्थानीय तहसँग जे शक्ति छ, जे अवस्था छ, त्यो अवस्थाले अब धान्न नसक्ने स्थितिमा पुगिसकेको छ। त्यसकारणले गर्दाखेरिमा अहिले 5 नम्बर प्रदेश लगायत सँगै देश जुन ढङ्गले सङ्क्रमित भइरहेको छ, दाङ जिल्लामा मात्रै 148 जना कोरोना सङ्क्रमितहरू 248 जना कोरोना सङ्क्रमितहरू भइसक्नु भएको छ र थुप्रै हजारौँको सङ्ख्यामा क्वारेन्टाइनमा हुनुहुन्छ र अहिले PCR मेसिनहरूले ठेक्न नसक्ने अवस्थामा गइरहेका छन्। त्यसकारणले गर्दाखेरिमा PCR मेसिनहरू थप गरियोस्, ल्याबहरूको गुणस्तर वृद्धि गरियोस् र क्वारेन्टाइन स्थलहरू अपराधीको क्रीडा स्थल होइन, सबै जनताको, सबै त्यहाँ भएका नागरिकहरूको सुरक्षित गराउने स्थान बनाउन सकियोस् र यसको लागि स्थानीय तहलाई सङ्घीय सरकारले, नेपाल सरकारले आवश्यक ध्यान पुर्याओस्, आवश्यक सामग्रीहरू पुर्याओस् र जनशक्तिको व्यवस्था गरोस् भन्ने म चाहन्छु। सम्मान्य सभामुख महोदय, अहिले पछिल्लो समयमा संसदभित्र पनि विषयले प्रवेश गरेको छ। यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन विषय छ, त्यस विषयको पक्ष र विपक्षमा यति धेरै बहस र तर्कहरू भइरहेका छन् कि अब यो नेपाल सरकार र संसदको मात्रै विषय रहेन भन्ने मलाई लाग्छ। यो आम जनसरकार र जनचासोको विषय पनि बनिरहेको छ। यो जनचासोको विषय बनिरहँदाखेरिमा पक्ष र विपक्षमा जसरी हामी तर्क र बहस गरिरहेका छौँ, मलाई के लाग्छ भने यसमा अहिले हामी एकातिर भनिरहेका छौँ यो IPS को अङ्ग होइन भनिरहेका छौँ, अर्कोतिर अमेरिकन मन्त्रीहरू IPS को अङ्ग हो भनेर बोलिरहेका छन् र अमेरिकाको कुनै आधिकारिक संस्थाले यसको खण्डन गरिरहेको समाचार हामीले सुन्न पाइरहेका छैनौँ। त्यसकारण यो गर्ने कि नगर्ने, यो ठिक कि बेठिक भनेर संसद र बाहिर बहस गरिरहने भन्दा पनि यो हाम्रो देशको पक्षमा, स्वाधीनताको पक्षमा र हाम्रो समृद्धिको पक्षमा कसरी बनाउन सकिन्छ भन्ने विषयमा दलहरूका बीचमा छलफल होस्, शीर्ष नेतृत्व तहमा छलफल होस् र जसरी हामी यो संविधान संशोधन प्रस्तावमा एकरूप भएर प्रस्तुत हुन सक्यौँ, यसका विषयमा पनि एकरूप भएर प्रस्तुत हुन सकौँ। यसमा मात्रै हामी सबैको कल्याण छ भन्ने लाग्छ। नभए हामी कसैले ठिक कसैले बेठिक भनेर गइरहँदाखेरिमा आम जनचासो र सरकारको विषय पनि यो भएको हुनाले जनतामा भ्रमित पार्ने काम नहोस् र यसलाई व्यापक छलफल गरेर र हाम्रो आफ्नो पक्षमा, आफ्नो स्वाधीनताको पक्षमा, आफ्नो देशको पक्षमा, विकास र समृद्धिको पक्षमा हुने किराको सुनिश्चितता गरियोस् र यो आम जनसमुदायमा पनि स्पष्ट गरियोस् भन्ने म चाहन्छु। त्यसरी मात्रै यसलाई अगाडि बढाउनको उपयुक्त हुन्छ भन्ने कुरा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री हितबहादुर तामाङ, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, अहिले भर्खरै यहाँ MCC को प्रसङ्ग उठेको छ। यो MCC आफैमा असमान हिसाबले नेपालमा प्रवेश गरेको छ। एकातिर सरकार छ र अर्कोतिर MCC भन्ने एउटा कम्पनी छ। एकातिर नेपालको चाहिँ मन्त्रीले हस्ताक्षर गर्नुभएको छ र अर्कोतिर MCC कम्पनीको एकजना सहसचिव स्तरको कर्मचारीले हस्ताक्षर गरेको छ र अर्कोतिर यो इन्डो पेसिफिकको अङ्ग होइन भनेर अहिलेसम्म अमेरिकाले बोलिरहेको छैन। दलहरूको बीचमा एकरूपता कायम भएको छैन, छलफल चलिरहेको छैन। त्यसैले यो विषयलाई सदनमा नल्याइयोस् भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। र यति नै खेर नेपालमा बृहत राष्ट्रिय एकताका साथ संविधान संशोधन भएको छ। यद्यपि पनि फेरि हामीले चाहे अनुरूपको भारतसँग कूटनीतिक हिसाबले हाम्रो सम्बन्ध हाम्रो विषयलाई जसरी टुङ्गोमा पुर्याउनु पर्ने थियो त्यसरी टुङ्गोमा पुगिरहेको छैन। अर्कोतिर हाम्रा दुई छिमेकी मुलुकहरू भारत र चाइनाको बीचमा द्वन्द्व चरम स्थितिमा पुगिरहेको छ। भौतिक हिसाबले भिडन्तमा उत्रिरहेको स्थिति छ। यही बीचमा राजधानीका केही ठुला होटेलहरूमा हतियार सहितका मान्छेहरू बसिरहेका छन्। धार्मिक स्थलहरूमा हतियार सहितका मान्छेहरू चाहिँ अब आवत जावत चाहिँ बढिरहेको छ भन्ने हिसाबले पनि कुरो चर्चामा आइरहेको छ। यो यथार्थ हो कि भ्रम मात्रै हो? यस सवालमा नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र सत्य तथ्य के हो नेपाली जनतालाई सुसूचित गराउनको निमित्त म आग्रह गर्न चाहन्छु। हस्त, धन्यवाद। माननीय श्री लीलानाथ श्रेष्ठ, समय 3 मिनट। सभामुख महोदय, आज यसपछि
झपट बहादुर रावल। आज हामी कोभिड-19 को कारणले गम्भीर अवस्थामा छौँ। सदनमा हाम्रो जहिले पनि कुरा उठिरहेछ क्वारेन्टाइनको बारेमा। म के भन्न चाहन्छु भने यो सरकारको त दायित्व छँदैछ, तर राजनीतिक दलहरूको दायित्व छ कि छैन? मलाई लाग्छ राजनीतिक दायित्वको जिम्मेवारी पनि छ। अहिले क्वारेन्टाइनमा सबै राजनीतिक दलका प्रतिनिधिहरू निर्वाचित भएछ तपाईँको स्थानीय तहमा। त्यसलाई कसरी हामीले सक्रिय बनाउने, हामीले कसरी सहयोग गर्ने, क्वारेन्टाइनमा जुन समस्याहरू छ त्यो समाधान कसरी गर्ने, त्यो सबै राजनीतिक दलले लिनुपर्छ। सरकारको काँधमा मात्रै जिम्मेवारी थुप्रिएर हुँदैन। यसलाई हामीले कार्यकर्तालाई परिचालन गर्ने, कोभिड-19लाई न्यूनीकरण कसरी गर्ने, सबै पार्टी जिम्मेवार भएर लाग्नुपर्छ। अर्को कुरा भनेको मैले पिसिआरको टेस्टको दायरालाई चाहिँ फ्राकिलो पार्नु पर्यो र टेस्टको रिपोर्ट चाहिँ अविलम्ब आउनु पर्यो। यो गुनासोहरू आइरहेछ। त्यस्तै हामी कृषि प्रधान देश भन्छौँ। हामी कृषिलाई आत्मनिर्भर बनाउने कुरा गरिरहेछौँ। बजेट पनि त्यसैमा केन्द्रित छ, तर दुर्भाग्यवश मल खाद पाइरहेको छैन। यो किन यसो भइरहेछ? यसको जिम्मेवारी को? हामी यसमा किन ध्यान दिन सकिरहेछौँ? म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत यो कृषिको मल खादको व्यवस्था अविलम्ब होस्। त्यस्तै हाम्रो नागरिकता विधेयक 2 वर्ष भयो समितिमा गएको। त्यो दलहरू जिम्मेवार हुनु पर्यो। किन यो अगाडि बढिरहेको छैन? मानिसले नागरिकता नभएको हुनाले रोजगारी गुमेको छ, पढ्न पाइरहेको छैन, वृद्ध भत्ता पाइरहेको छैन, विधवा भत्ता पाइरहेको छैन, आफ्नोमा जग्गा नामसारी गर्न पाइरहेको छैन। यो पीडा सबै राजनीतिक दलमा हुनुपर्छ। त्यस कारणले म समितिमा रहेका सम्पूर्ण राजनीतिक दललाई जिम्मेवार भएर यो नागरिकता विधेयक अविलम्ब सदनमा ल्याइयोस्। त्यस्तै कर्मचारी विधेयकको कारणले स्थानीय तहमा भोलि कर्मचारीहरू छैन। आउँदा दिनहरूमा त्यसलाई हामीले कसरी पूर्ति गर्ने? मलाई लाग्दैन यो समयमा हाम्रो यो कार्यकालमा पनि यो कर्मचारी पूर्ति होला जस्तो लाग्दैन। त्यस कारणले जति विधेयकहरू अड्केको छ जिम्मेवार भएर सबै राजनीतिक दलहरूले त्यो विधेयकलाई चाँडो चाहिँ कार्यान्वयन गरोस् अनुरोध गर्दै र अहिले देश अत्यन्त कठिन घडीमा भएको बेला सबै पार्टीहरू एकजुट भएर कोभिड-19 को बारे, अस्ति नक्सामा समावेश भएका नक्साको बारेमा कसरी हामी अगाडि बढ्ने, सबै राजनीतिक दल सरकार जिम्मेवार भएर अगाडि बढ्न म जोरदार माग गर्छु। धन्यवाद। श्री पुष्पा भूषाल गौतम, समय 3 मिनट। यसपछि माननीय श्री रेणुका गुरुङ। सम्मानीय सभामुख महोदय, सबभन्दा पहिला कैलाली लम्कीको क्वारेन्टाइनमा 31 वर्षीय नेपाली चेलीमाथि स्वयंसेवक र सुरक्षाकर्मीहरूबाट भएको सामूहिक बलात्कारको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस घोर भर्त्सना गर्दछ। सभामुख महोदय, उक्त घटनामा तुरन्त फास्ट ट्र्याकको माध्यमबाट अपराधीलाई कानुनी कठघरामा लिएर आउने र पीडितलाई न्याय र क्षतिपूर्तिको लागि जोरदार माग पनि गर्दछ। सभामुख महोदय, आज घटना सोलुखुम्बी जिल्लाको सोलुखुम्बी जिल्लामा सभामुख महोदय, प्रहरी प्रशासनले सरकारको निर्देशनमा नेपाली काङ्ग्रेस भएको कारणले, नेपाली काङ्ग्रेसको नेता र कार्यकर्ता भएको कारणले आस्थाको आधारमा त्यहाँ भएका अनियमितताको आवाज उठाउँदाखेरि, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि सभामुख महोदय त्यहाँको प्रहरी प्रशासनबाट झुट्टा मुद्दाहरू लगाउने, कारागारमा राख्ने र भ्रम, विभिन्न किसिमका डर त्रासका घटनाहरू, बढ्दै गएका घटनाहरू श्रृङ्खलाबद्ध ढङ्गबाट अगाडि बढिराखेको छ। यस्ता कामहरू, यस्ता घटनाहरूलाई सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। आस्थाको आधारमा नेपाली काङ्ग्रेसको नेता र कार्यकर्ता भएको कारणले कुनै पनि यस्ता गतिविधि भयो भने यसलाई नेपाली काङ्ग्रेसले सहने छैन। त्यही भएर सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यही सोलुखुम्बी जिल्लामा केही दिन अगाडि सभामुख महोदय नेचा सल्यान गाउँपालिका खाल्पा गाउँमा एकजना दलित महिला उम्मेदवार, दलित समुदायको नेपाली काङ्ग्रेसको महिला उम्मेदवारमाथि राति आएर सभामुख महोदय जिल्ला प्रहरी कार्यालयमा कार्यरत रहेको एउटा व्यक्तिले आएर
बलात्कारको प्रयास गरेको र आफ्नो मोटरसाइकललाई प्रमाणको रूपमा त्यहाँ छोडेर भागेर गएको घटनालाई त्यहाँको प्रहरी प्रशासनले आँखा चिम्लेर बसेको छ सभामुख महोदय। तर तत्काल यो घटनाको छानबिन गरेर त्यो अपराधीलाई कठघरामा लिएर आएर बलात्कारको प्रयासमा ती कानुनी कठघरामा अगाडि ल्याउनको लागि पनि प्रहरी प्रशासनले तत्काल यो घटनालाई अगाडि बढाओस्, कारबाहीलाई अगाडि बढाओस् भनेर सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यति मात्र घटना होइन सभामुख महोदय, लिकुपिके गाउँपालिकामा सभामुख महोदय त्यहाँको अध्यक्षले डम्बर प्रसाद बस्नेतले केही विकासका कार्यक्रमको लागि उपभोक्ता समिति बनाउने भनेर सभामुख महोदय त्यहाँ केही नेपाली काङ्ग्रेसका नेताहरूलाई आह्वान गरेको थियो। सभामुख महोदय, त्यो गाउँका पार्टी सभापति सुवर्ण बस्नेत लगायत केही काङ्ग्रेसका युवा नेताहरू गएर त्यहाँ छलफल लिँदै जाँदाखेरि सभामुख महोदय त्यहाँ वाद विवाद उत्पन्न गरेर हाम्रा नेताहरू केही नेताहरू शुभराम बस्नेत, सरोज बस्नेत, उत्तम खड्का जो त्यहाँ उपस्थित नै हुनुहुन्थ्यो उहाँहरूमाथि झुट्टा मुद्दाहरू गरेर प्रहरी प्रशासनले हिरासतमा राखेर झुट्टा मुद्दा लगाउने कामहरू अगाडि बढाएको छ। यस्ता कामलाई तुरन्त रोक्नको लागि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख मात्रै यति मात्रै होइन, त्यहाँको सोलु दुधकुण्ड नगरपालिकाको बैठकमा उपप्रमुख कल्पना राईले काङ्ग्रेसबाट विजेता भएको नगरपालिका प्रवक्ता तरुण दलकी नेत्री शारदा माया तामाङमाथि अपशब्दहरू व्यवहार गर्ने, कुटपिटहरू गर्ने र यो कुटपिट गरे बापत जाहेर दिन जाँदाखेरि प्रहरी प्रशासनले जाहेरी नलिने उल्टो कुटपिट गरेर झुट्टा मुद्दाहरू लगाएर जुन किसिमको त्यहाँ गलत किसिमबाट प्रहरी प्रशासनले सरकारको समर्थनमा जुन किसिमबाट काङ्ग्रेसको नेता र कार्यकर्तामाथि जुन किसिमको कारबाही अगाडि बढाएको छ त्यो कारबाहीको हामी त्यो निन्दनीय कारबाहीको हामी विरोध गर्दछौँ र यस्ता कारबाहीहरू नगर्नको लागि पनि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँदै सभामुख महोदय यस्ता घटनाका श्रृङ्खलाहरू अगाडि बढ्दै गएको हुनाले काङ्ग्रेसका नेता र कार्यकर्ताको शान्ति सुरक्षाको लागि सभामुख महोदय सरकारको ध्यान आकर्षण सभामुख मार्फत मात्र र आइन्दा यस्ता घटनाहरू सरकारले प्रहरी प्रशासनले आस्थाको आधारमा गर्यो भने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस यसमा गम्भीर भएर यसलाई सामना गर्नको लागि र यस्ता कामको विरोध गर्नको लागि कतै कडा कदम उठाउन नपरोस् भनेर सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। गुप्ता, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदय मार्फत कृषि मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। आज अब हाम्रो यहाँ खेतीको सुरु भइसकेको छ र खेतीको याममा अब सुरुमा बिउ आवश्यकता पर्ने थियो तर बिउ पनि उपलब्ध भएन र अहिले आएर अब रोपाईको समयमा मल खादको आवश्यकता छ। हामी सबैलाई थाहा छ कि हाम्रो सरकारले जति मल खाद मगाउँछ त्योभन्दा धेरै मल खादको यहाँ आवश्यकता छ। विगतका वर्षहरूमा बर्डरहरू खुलेका थिए, खास गरी तराईमा, त्यहाँबाट पनि मल खादहरूका धेरै आउँथे र त्यसलाई तपाईँ पूर्ति हुन्थ्यो। तर अहिलेको समयमा आएर बर्डर लिक तपाईको सिल छ, त्यसले गर्दाखेरि मल खाद उपलब्ध हुन सकिरहेको छैन। त्यसकारणले म मान्य सभामुख महोदय मार्फत मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु कि छिटोभन्दा छिटो, किनभने अब रोपाईको समय सुरु भइसक्यो, यदि रोपाई हुन सकेन भने जनता कहाँ जाने हो। आज 3 महिनादेखि उहाँहरू लकडाउनमा बस्नु भएको छ। हरेक मान्छेको जिउको पार्जन गर्ने कुरा खेती नै हो। त्यसकारणले यसमा ध्यान दिनुपर्ने जरुरी छ र हामी सुनिरहेका छौँ कि अहिले डाई मात्रै छ, त्यो पनि पुरा छैन। तपाईँको अस्ति मैले थाहा गरेँ कपिलवस्तुमा 5000 मेट्रिक टन चाहियो, त्यहाँ 500 मेट्रिक टन पठाइएको छ। यस्तै हरेक जिल्लामा होला। हामी सोचौँ कसरी हामी तपाईँका त्यहाँ किसानहरूले खेती गर्छन्। त्यसकारणले यतातिर ध्यान जानुपर्ने आवश्यकता हो। र अर्को कुरा के हो भने यो म बुझ्न सकिरहेको छैन, विगतका वर्षदेखि नै हामी सबैलाई थाहा छ कि असारमा खेती हुन्छ, असारमा खाद चाहिन्छ, अनि सरकारले किन मगाउन सकिरहेको छैन। यदि सरकारलाई 1 साल लाग्छ भने 1 सालको लागि 1 साल पहिलेदेखि नै अर्डर गरेर त्यसको प्रक्रिया पुरा गरेर समयमा मगाउनु पर्ने हो। किन भइरहेको छैन, यसमा के कारणले हो, यो म जान्न सकिरहेको छैन। त्यसकारणले सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि यो साल त अब छिटोभन्दा छिटो होस् र अर्को वर्षको लागि पनि यसै समयमा उहाँले माग गर्नु पर्यो र जहाँ प्रक्रिया पुर्याउनु छ त्यहाँ जानु पर्यो भन्ने लाग्छ मलाई। अर्को कुरा सभामुख महोदय, हामी सुनेका छौँ कि यो लकडाउनको समयमा कुनै पनि कर तपाईँको हुन्छ त्यसमा
फाइन लाग्दैन। तर अस्ति मैले पेपरमा पढेँ कि सवारी तपाईँको नवीकरण गर्ने जाँदाखेरि क्याबिनेटबाट निर्णय भइसकेको छ, तर यातायात कार्यालयले के भन्छ भने हामी कहाँ कुनै परिपत्र छैन। त्यसकारणले जुन नवीकरण गर्न गइराख्नु भएको छ उहाँसँग ट्याक्स असुली तपाईँको फाइन असुलिरहेको छ। त्यसकारण यस्तो हो भने त्यहाँ परिपत्र जानु पर्यो, होइन भने तपाईँको किन तपाईँ यस्तो गरिरहेको त्यसको माथि नेपाल सरकारले ध्यान जानुपर्ने आवश्यकता छ। त्यसै तरिकाले म भौतिक पूर्वाधार मन्त्रीजीकै अर्को पनि ध्यान आकर्षण गराउन चाहन्छु। कपिलवस्तु जिल्लाको सोतवा खोला भन्ने एउटा खोला हो, त्यो 2वटा गाउँपालिकालाई लगभग जोड्छ। हरदौनादेखि अलगीसम्म जान्छ। त्यो आज 8-9 वर्ष भइसक्यो। त्यो पुल तपाईँको एकचोटि बनायो, पुल तपाईँको काम लागेन, टेक्निकली अनफिट भयो। त्यसको लागि अहिले पनि न त्यसलाई पुललाई सञ्चालन गरिएको छ, न अर्को टेन्डर गरिएको छ, न यो बजेटमा पनि त्यसको बारेमा शून्य पैसा राखिएको छ। त्यसकारणले यसलाई पनि सञ्चालन गर्नको लागि म नेपाल सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।